आदरणीय दर्शकवृन्द, आज हामीले कानुनी बहस विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा दुईजना अतिथिहरूलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँहरू हुनुहुन्छ संविधान सभाका सदस्य एवं अधिवक्ता रेवती रमन भण्डारी र प्रदेश नम्बर 1 का प्रदेश सदस्य सांसद माननीय उबिन्दा बराइली। दुवैजना अतिथिहरूलाई स्वागत छ। नमस्कार। आजको कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको विघटन 2 वर्ष अगाडि विघटनको सिफारिस, त्यसपश्चात राष्ट्रपतिबाट चाहिँ सो सिफारिसलाई चाहिँ सदर गरेपछि नेपालको राजनीतिमा एकदमै ठुलो तरङ्ग आएको छ र यस बेला संवैधानिक जटिलताहरूको पनि उत्तिकै चर्चा चलिरहेको छ। यो सन्दर्भमा यो अहिलेको जुन चाहिँ प्रतिनिधि सभाको चाहिँ अवधि बाँकी रहँदै गरिएको विघटनको सम्बन्धमा म सुरुमा यहाँहरूसँग केही कुरा बुझ्न चाहन्छु। सर्वप्रथम संविधान सभा सदस्य एवं अधिवक्ता रेवती रमन भण्डारीज्यू, यो विषय यो स्वाभाविक हो कि यो अप्रत्याशित हो? राजनीतिक घटनाक्रमको हिसाबले यो अप्रत्याशित जस्तो पनि हो र हामी जुन मोडलको शासन व्यवस्था स्थापना गरेका छौँ संविधान बमोजिम, त्यो हिसाबले स्वाभाविक हो। किन स्वाभाविक हो भने दुईटा अवस्था आउँछन्। त्यो खास गरी संसदीय मोडलको लोकतन्त्र, संसदीय मोडलको प्रजातन्त्रमा जनताले निर्वाचित गरेको प्रतिनिधि सभा वा माथिको चाहिँ के भने जनप्रतिनिधिको माथिल्लो ठाउँ, जसलाई संसारका विभिन्न देशहरूमा विभिन्न भाषाले चाहिँ गरिन्छ। भारतमा त्यसको नाम फरक छ, नेपालमा हामीले प्रतिनिधि सभा। यसैमा मैले यहाँलाई रोक्न खोजेँ। यो खास गरिकन नेपालको संविधानको धारा 76 को चाहिँ उपधारा 1 र 7, त्यस पछाडि धारा 85 र त्यस पछाडि चाहिँ संसदीय शासन प्रणाली, यसको मर्म भावना अनुसार चाहिँ यो संसद चाहिँ विघटन गर्न खोजिएको भन्ने कुरा छ। अनि यो अनुसार के प्रधानमन्त्रीलाई यो विशेष अधिकार छ? अब के छ भने संविधानले परिकल्पना के गरेको छ भने संसदको कार्यकाल, प्रतिनिधि सभा कार्यकाल पुरै 5 वर्षको हुने भन्ने परिकल्पना गर्दैन। 85 ले त्यो कुरा चाहिँ के भने यो संविधान, यो प्रत्येक प्रतिनिधि सभाको कार्यकाल यो संविधान बमोजिम अगाडि नै विघटन भएको अवस्थामा बाहेक 5 वर्ष हुनेछ भनेपछि। तर विघटन कुन बेला हुन्छ भन्ने कुरा त प्रावधान छ नि त। त्यस म भन्दैछु। दोस्रो कुरा के छ भने जब विश्वासको मतको प्रश्न हुन्छ, 76 को 7 को जहाँसम्म, धारा 76 को 7 को जहाँसम्म प्रश्न छ, प्रधानमन्त्रीले विश्वासको मत नलिएको अवस्थामा, विश्वासको मत प्राप्त नगर्ने अवस्थामा, र यो कहाँ जोडिन्छ भनेदेखि दुईटा अवस्था हुन्छ। एउटा चाहिँ विश्वास अगाडि बहुमत प्राप्त नगरेको दलको नेताले विश्वासको मत लिने व्यवस्थामा विश्वासको मत प्राप्त भएन भने एउटा अवस्था हो। त्यो कोर्स पुरा भएन नि त भन्दैछु म। त्यसपछि अर्को अवस्था भनेको के हो भने विश्वासको मत प्राप्त सुरुमा गर्नु नपरे पनि बिचमा यस्तो अवस्था आउँछ 5 वर्षका निम्ति भनेर निर्वाचित भएको सरकारले, प्रतिनिधि सभा र प्रतिनिधि सभा निर्वाचित गरेको सरकारले त्यो विश्वास गुम्ने परिस्थिति आयो भने ताजा जनादेशका निम्ति त्यो त संविधानमा व्यवस्था छैन। म भन्दैछु संविधानको व्यवस्थाको कुरा म भन्दैछु। ताजा जनादेशको लागि जनतामा गएर के हो त मैले विश्वास प्राप्त गरेर जनताबाटै विश्वास प्राप्त गर्छु भन्ने चाहिँ संविधानको कुरा भन्दैछु म। हाम्रो संविधानले यो संसदीय प्रणालीको, संसदीय लोकतन्त्रको आधारभूत सिद्धान्त हो। कतिपय सिद्धान्तहरू हुन्छन् जो संविधानका कतिपय धारामा ठ्याङ्गै लेखिनुपर्छ, जरुरी छैन। ठिक छ, यहाँको तर्क चाहिँ यो संविधान सम्मत छ भन्ने। संविधानका आधारभूत सिद्धान्त भएको हुनाले संवैधानिक छ। म माननीय उमिता बराइलीतर्फ लागेँ। प्रधानमन्त्रीलाई त एकदमै बाध्यात्मक स्थितिमा चाहिँ आइपर्यो। त्यो कारणले उहाँसँग चाहिँ यो बाहेक अर्को विकल्पै थिएन। त्यसकारण यो चाहिँ संविधान सम्मत, संविधानमा प्रष्ट उल्लेख नभए पनि हाम्रो चाहिँ संविधान सभा सदस्य एकजना नेकपाको जिम्मेवार नेता पनि हुनुहुन्छ उहाँ, र उहाँले भन्नुभयो यो त बाध्यात्मक स्थितिले गर्दा यो त संविधानमा ठ्याक्कै नभने पनि मर्म र भावना अनुकूल छ भन्ने तर्कसँग तपाईँ कति सहमत हुनुहुन्छ? म सहमत उहाँको तर्कसँग छैन। किनकि हाम्रो संविधानमा जब लेखिएको छ कि हामीले हेर्नु पर्दाखेरि धारा 76 र त्यसको उपधारा 7 मा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसके
को आधारमा मात्रै विघटन गर्न सकिने भनिएको छ। त्यसो भएको कारणले गर्दाखेरि जो अहिले चाहिँ प्रधानमन्त्रीले गर्नुभएको संसद विघटन छ यो संविधान सम्बद्ध कुरै होइन। यो चाहिँ एकदमै संविधानलाई चाहिँ उहाँले चाहिँ प्रतिगमनतिर धकेलेको अवस्था छ। जस्तो हामीले देख्छौँ कि उहाँ अप्रत्याशित भन्दा पनि अत्यन्तै षड्यन्त्रमूलक ढङ्गले चाहिँ उहाँले यो संसद विघटन गर्नुभएको छ। र उहाँको के छ त भन्दाखेरि संसद विघटन गर्ने त्यस पछाडि चाहिँ हिजो संसदले गर्न नदिएका जति पनि राष्ट्रघाती कदमहरू थिए त्यसलाई पारित गर्ने उहाँको ठुलो मनसाय छ। त्यसको लागि चाहिँ उहाँले चाहिँ जुन हिजोको दिनमा चाहिँ संसदमा अवरुद्ध जति पनि कुराहरू थिए त्यसलाई चाहिँ अब एक्लै उहाँले गर्न खोजिराख्नु भएको छ। यो चाहिँ संविधान विपरीत कुरा हो। यो अत्यन्तै असंवैधानिक र यो एउटा कु हो र यो भन्न सकिन्छ। र उहाँले गर्नुभएको कदमसँग म कुनै पनि हालतमा सहमत छैन। उहाँले हिजो देशवासीको नाममा चाहिँ उहाँले चाहिँ जारी गर्नुभएको भनौँ न आफै भाषण गर्नुभएको वक्तव्य चाहिँ मलाई मध्यवधि चुनाव अथवा यो निर्वाचन र यो अहिलेको संसद विघटन मेरो रुचिकर विषय होइन, तर मलाई बाध्यता आइपर्यो भनेर उहाँले भन्नुभएको छ नि। होइन, उहाँलाई कुनै पनि बाध्यता आइपरेकै होइन, किनकि उहाँ भनेको नेकपाको चाहिँ अध्यक्ष होइन, पहिलो अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ अर्को सहयोद्धा साथीलाई पनि प्रधानमन्त्री बनाउन सक्नुहुन्थ्यो, कुनै पनि बाध्यता उहाँमा थिएन। उहाँलाई चाहिँ अविश्वासको मत पनि आइसकेको थिएन होइन। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई कुनै पनि बाध्यता थिएन। उहाँले चाहिँ यो षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ गर्नुभएको मात्रै हो र उहाँको त्यो बहानाबाजी हो, एउटा आत्मरति लिने चाहिँ मेसो मात्रै हो उहाँको अभिव्यक्ति भनेको। म फेरि रेवती रमन भण्डारीतर्फ आएँ। यो नेपालको संविधान जुन छ कार्यकारी अधिकार प्रधानमन्त्रीमा भए पनि यो त बहुलवादमा आधारित बहुमतीय शासन प्रणाली हो। प्रधानमन्त्री प्रणाली जस्तो जो बेलायतमा परम्परावादी जुन छ बेलायती अथवा इभन भारतीय भनौँ त्यो खालको चाहिँ यो नेपालको संविधान होइन। यो नेपालको संविधान चाहिँ वेस्टमिन्स्टर अन्तर्गतको जुन छ त्यो अन्तर्गत त होइन। यो त त्यो खालको अधिकार नेपालको संविधानमा व्यवस्थै छैन। जबकि त्यो अधिकार बरु हिजो चाहिँ नेपाल अधिराज्यको संविधान 2047मा थियो होला, तर नेपालको संविधानले त अहिले त परिकल्पना गरेका छैन। तर तपाईँले यो मर्म र भावना अनुसार भन्दै हुनुहुन्छ। तपाईँ एउटा कानुनको विद्यार्थी मात्रै होइन, कानुनको तपाईँले संविधानको चाहिँ एउटा प्राध्यापक समेत भएर काम गर्नुभएको, अहिले पनि संविधान निर्माण गर्नमा तपाईँको निकै भूमिका पनि रहेको। यो त्यति बेलाको संविधान निर्माता यहाँ स्वयं पनि हुनुहुन्छ। यसलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? फेरि पनि यसलाई भन्दाखेरि के हुन्छ भने संविधान हामीले शासन प्रणाली संसारमा हामीसँग राष्ट्रपतीय डाइरेक्ट निर्वाचित राष्ट्रपतीय प्रणाली पनि छ, अनि सेमी त्यो राष्ट्रपति प्रणाली भएका कतिपय मुलुकहरू हुन् जहाँ प्रधानमन्त्री पनि हुन्छ राष्ट्रपति पनि हुन्छ, अधिकारको बाँडफाँड हुन्छ। हाम्रो छिमेकी मुलुक चीनमा अब अर्कै चाहिँ के भने शासन प्रणाली छ र हाम्रो प्रणाली वेस्टमिन्स्टर मोडलकै प्रणाली हो जहाँ जनताले प्रतिनिधिहरू निर्वाचित गर्छन्। निर्वाचित गरेको माथिल्लो तहका प्रतिनिधिहरूले चाहिँ प्रधानमन्त्रीको निर्वाचन गर्छन् र प्रधानमन्त्री कार्यकारी प्रमुख हो। अब म तपाईँलाई यहीँ नै अलिकति रोकेँ छ, तर संविधानले व्यवस्था गरेको अनुसार नै हामीले व्याख्या गर्नुपर्छ। तपाईँहरूले हामीले पढाउनु हुँदाखेरि हामीले यसरी नै बुझ्या हो। हामीले बुझेको हिजोको संविधान नेपाल अधिराज्यको संविधान 2047 त्यो 47 जो चाहिँ तीन पटक संसदको चाहिँ विघटन गरियो, तीन पटक विघटन गरियो। त्यसपश्चात तपाईँहरू संविधानको निर्माता संविधान सभाले जनताबाट जननिर्वाचित तपाईँहरू प्रतिनिधिद्वारा निर्वाचित भएको एउटा संविधान जुन छ त्यो संविधानले के परिकल्पना गर्यो भन्दाखेरि प्रधानमन्त्रीलाई त्यो अधिकार नदिने। त्यो प्रधानमन्त्रीलाई अधिकार दिँदाखेरि के हुन्छ भने हाम्रो देश जस्तो अविकसित देश चाहिँ के हुने भयो भन्दाखेरि निर्वाचनमा सधैँभरि होमिरहने, संसदको कार्यकाल चाहिँ कहिले पनि पुरा अवधिसम्म पुरा नगर्ने भएको हुनाले त्यो हुनै नदिने भन्ने होइन, तर गर्नै परे पनि अन्तिम विकल्पको रूपमा मात्रै गर्ने भनेरै यो धारा 76 चाहिँ 7 को व्यवस्था भएको हो, जो अघि नै माननीयजीले भनिसक्नुभयो। यसलाई तपाईँले व्याख्या गर्दा कसैको पक्ष पोषण गर्ने भन्दा पनि कुन दृष्टिकोणले यो चाहिँ यो आएको हो त संविधान? कानुन व्याख्याका तपाईँलाई पनि थाहा छ 9वटा सिद्धान्त हुन्छन् व्याख्याका, तर स्पष्ट जनतालाई त भनिदिनु पर्यो। म स्पष्ट भन्छु, कानुन व्याख्याका 9वटा सिद्धान्तहरू हुन्छन्। ती सिद्धान्तका आधारमा अदालतले भनौँ न अभिलेख अदालतको रूपमा रहेको हाम्रो देशको सर्वोच्च अदालतले व्याख्या गर्दै आएको छ, भविष्यमा गर्छ। हाम्रो संविधानले के छ भने सिधा भाषामा 47 अहिले खोजी के भइरहेछ
47 सालमा त सिधा व्यवस्था थियो, अहिले सिधा व्यवस्था छैन। यही होइन तर्क अहिले आइरहेको तर्क होइन। तर के छ भने हामी अपनाउँछौँ प्रणाली, संसदीय लोकतन्त्र प्रणाली अपनाउँछौँ, हामी प्रणाली अपनाउँछौँ के अरे वेस्टमिनिस्टरको प्रणालीमा अलिकति थोरै कति मात्रै फरक भयो। 2 वर्षमा अविश्वास प्रस्ताव राख्न पाउने, अविश्वास प्रस्ताव राखी भाइ प्रधानमन्त्रीको नाम प्रस्ताव गर्नुपर्ने भने दुनियाँभन्दा अलिकति फरक हामीले त्यो चाहिँ टेक्निकली हामीले त्यो संविधान व्यवस्था गऱ्यौँ। तर कुरा के हो भने संविधानको प्रति सभाको कार्यकाल 5 वर्षको विकल्पै छैन भने उपधारा 5 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत नलिएको अवस्थामा बाहेक कुनै पनि शर्तमा संसद 5 वर्षभन्दा यता विघटन गर्न पाइने, मध्यावधि चुनावमा जान पाइने भन्ने प्रतिबन्धात्मक वाक्यांशबाट निषेध गरिएको पनि छैन। जब निषेध गरिएको छैन कुनै पनि प्रधानमन्त्रीलाई राष्ट्रका कार्यकारी प्रमुखलाई एउटा जनताले यत्रो चाहिँ के जनमत दिएर चाहिँ निर्वाचित गरेको चाहिँ दलका सदस्यहरूले, दलका प्रतिनिधि सभा सदस्यहरूले जुन जिम्मेवारी दिन्छ ऊ पनि त्यसै परिस्थिति उत्पन्न नभइकन, एउटा चाहिँ के अरे विशिष्ट कार्य परिस्थिति उत्पन्न नभइकन आवेगमा, उत्तेजनामा या चाहिँ कुनै अन्य कारणले चाहिँ के भने संसद विघटनको सिफारिस गर्न पुग्दैन। यो विशिष्ट खाले परिस्थिति कि आफ्नै प्रदेश, आफ्नै दलका 83 जना सांसद संसदको विशेष अधिवेशन माग गर्दै त्यो विशेष अधिवेशनमा आफ्नै सरकारको विरुद्धमा अविश्वासको प्रस्तावको लागि राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूले पनि 6 घण्टासम्म कुरा आउँदाखेरि पनि एकजना सामान्य कर्मचारी पनि उपस्थित गर्न नसक्ने, तर प्रधानमन्त्रीको सिफारिस चाहिँ तुरुन्तका तुरुन्त लागू हुने। कति बेला पुग्यो, कति बेला कति घण्टा रुक्नु पर्यो त्यो चाहिँ इन्फर्मल कुरा छ, त्यसको आधिकारिक कुरा आएको छैन। तर कुरा के भने त्यो घटी होला समय म जान्दिनँ, त्यो त आधिकारिक ढङ्गले मिडियामा अनौपचारिक ढङ्गले आएको विषय हो। परिस्थिति किन विशिष्ट पर्यो भन्दाखेरि त्यति मात्रै होइन, अस्तिको दिन नै जब 90 जना प्रतिनिधि सभाका सदस्यहरू राष्ट्रपतिलाई महाभियोग र प्रधानमन्त्रीमाथि सरकारमाथि अविश्वास प्रस्ताव त अस्ति दिन बिहानै पनि जानुभएको थियो नि संसद सचिवालयमा। भने यो अवस्था एउटै आफ्नै पार्टीभित्रबाट पार्टी एक रहँदै पार्टी विभाजित नभइकन आफ्नै दलको सांसदले आफ्नै प्रधानमन्त्री। अब यही प्रश्न म माननीय उमिता बराइलीतर्फ आएँ। प्रधानमन्त्रीलाई चाहिँ एक प्रकारले बन्धक बनाइयो, उहाँले मेरो रुचिको विषय होइन पनि भनिसक्नु भएको छ। उहाँले उठाइसक्नुभयो प्रधानमन्त्री प्रति चाहिँ अविश्वासको प्रस्ताव अनि राष्ट्रपतिलाई चाहिँ महाअभियोगसम्मको चर्चा आयो। अनि 2-2.5 वर्षदेखि चाहिँ संवैधानिक आयोगहरू रिक्त भएको अनि त्यो कारणले राज्यलाई चाहिँ सञ्चालनै गर्न दिएन। र हिजो नै भनिसक्नु भएको छ व्यग्र प्रतीक्षामा रहेका प्रधानमन्त्री मन्त्री के को लागि व्यग्र प्रतीक्षामा रहेकाहरूलाई चाहिँ यो बाटो मैले मार्ग प्रशस्त गरिदिएको छु भन्ने खालको आशयको उहाँले चाहिँ देशवासीको नाममा मन्तव्य नै दिनुभएको छ। यो अवस्थामा उहाँसँग बाटो पनि त वास्तवमा थिएन नि, यहाँलाई के लाग्छ? होइन, मलाई त के लाग्छ भने बाटो प्रशस्त थियो। उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि आफ्नै पार्टीका सहयोद्धा साथीहरूलाई छलेर विभिन्न चाहिँ उहाँले चाहिँ अब निर्णयहरू गर्ने होइन, पार्टीमा निर्णय नगर्ने। हामी बहुदलीय प्रतिस्पर्धामा छौँ नि त, हाम्रो संविधानमै त्यो व्यवस्था छ। हाम्रो चाहिँ संविधानको मर्म र भावना अनुसार के हो त भन्दाखेरि बहुदलीय प्रतिस्पर्धा भन्ने बित्तिकै दलीय निर्णयलाई त उहाँले मान्नु पर्यो नि त, आफ्नो दलको निर्णय कि उहाँ स्वतन्त्र हो भन्नु पर्यो, अथवा उहाँ के हुनु पर्यो त भन्दा प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। अनि उहाँले जे पनि गर्न पाउनु, प्रधानमन्त्री होइन नि त। उहाँलाई त तिनै साथीहरूले चुनेर चाहिँ तपाईँ ल गर्दै गर्नुहोस् भनेर पठाएको। अझै पार्टी एकताको कुरा गर्नुहुन्छ भने उहाँले चाहिँ प्रचण्ड कमरेडसँग नै सहमति गर्नुभएको छ पार्टी एकतामै। ल 2.5 वर्ष म प्रधानमन्त्री हुने, 2.5 वर्षपछि त्यो त पछाडि प्रचण्डले छोडिदिनु। तर ती कुरा के हो त भन्दा प्रचण्ड कमरेड ठिकै छ, म पार्टी चलाउँछु, तपाईँ चाहिँ सरकार चलाउनुहोस् भनेर एक खालको चाहिँ मौखिक समझदारी भयो र त्यही ढङ्गले अगाडि बढिराख्नु भएको थियो। उहाँको क्रियाकलाप हामीले हेऱ्यौँ नि त, पार्टीसँग छलफल नगरिकन उहाँले विभिन्न अध्यादेशहरू ल्याउनु। अध्यादेशमा चाहिँ सरकार चलाउने होइन, सत्ता चलाउने, देश चलाउने हो त। अनि आन्तरिक यो राजनीति छल गरेर उहाँले अध्यादेशको भरमा देश चलाउन खोज्नुभयो। यो आन्तरिक राजनीतिक कलहले
यो आन्तरिक राजनीतिक कलहले संविधानको मर्म भावना अथवा संविधानमाथि नै आक्रमण गर्नुपर्ने परिस्थितिको सिर्जना गर्नु त अर्को पक्षको पनि त उत्तिकै हात छ नि त। किनभने बिरालोलाई जब चाहिँ सबै झ्यालडोका थुनेर कुटेपछि त बिरालो झम्टिन्छ, झम्टे यही भएको भन्ने खालको प्रतिक्रिया पनि आइरहेछ नि त। होइन, अब त बिरालोसँग चाहिँ तुलना नगरौँ। बिरालो भनेको चाहिँ त्यो एउटा मानवीय संवेदना, भावना, दिमाग, बुद्धि नभएको एउटा जनावर हो। त उहाँ त मान्छे हो नि त। मान्छेमा पनि उहाँ के हो त भन्दाखेरि एउटा चाहिँ पार्टीको चाहिँ उहाँ पहिलो अध्यक्ष हो। यत्रो वर्ष चाहिँ उहाँले राजनीति गरेर आउनु भएको छ, तर उहाँले त्याग गर्न सक्नुहुन्न थियो? अर्कोजनालाई प्रधानमन्त्रीको लागि प्रस्ताव गर्न सक्नुहुन्न थियो? त विभिन्न चाहिँ अब प्रक्रियाहरू थिए, बाटाहरू धेरै थिए, तर उहाँले चाहिँ के गर्नु त भन्दा षड्यन्त्रमूलक ढङ्गले चाहिँ देशलाई एउटा बन्धक बनाउने उहाँले निर्णय लिनुभएको छ। यो निर्णय चाहिँ देशी विदेशीहरूको ठुलो हात छ र भारतले त स्वागतै गरिसकेको छ होइन। चाइना चाहिँ यो निर्णयबाट बेखुसी, हामी त खुसी छौँ भनेर भारतका चाहिँ विभिन्न विज्ञहरूले भनिसक्नु भएको छ। यो के देखिन्छ त भन्दाखेरि अहिले आएर यत्रो चाहिँ तपाईँको चाहिँ विश्व महामारीको रूपमा रहेको कोरोना भाइरसले एउटा आर्थिक सङ्कटमा पनि हामी छौँ। यो बेलामा हामी कसरी मध्यवादी निर्वाचनमा जान सक्छौँ? र यो चाहिँ एउटा समय सान्दर्भिक भएन, यो अत्यन्तै षड्यन्त्रपूर्वक ढङ्गले आएको छ। अब उहाँले यति मात्रै गर्नुहुन्न, उहाँले अब यो सम्पूर्ण प्रदेशहरू विघटन गर्नुहुन्छ, देशमा सङ्कटकाल लागू गर्नुहुन्छ र चाहिँ स्थानीय तहलाई पनि विघटन गर्नुहुन्छ। अनि सबै नेताहरूलाई चाहिँ उहाँले अख्तियारको माध्यमबाट चाहिँ भ्रष्टाचारको चाहिँ विभिन्न आरोपमा सबैलाई जेल पठाउनुहुन्छ र देशलाई एउटा चाहिँ भड्खालोमा उहाँले पुर्याउने अभियानको सुरुवात गरिसक्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, अहिले हामी धरानबाट सञ्चालित कृति टेलिभिजनबाट कानुनी बहस विशेषमा छौँ। आज हामीले विघटित प्रतिनिधि सभाको सन्दर्भमा छलफल गरिरहेका छौँ। छलफलको क्रममा संविधान सभा सदस्य तथा अधिवक्ता रेवती रमन भण्डारी तथा 1 नम्बर प्रदेशका प्रदेश सभा सदस्य माननीय सांसद उमिता बराइली, म अब फेरि रेवती रमन भण्डारीतर्फ आएँ। यो हामीले नबुझेको, तपाईँहरूले सिकाउनु भएको एक खालको सैद्धान्तिक अहिले तर्कहरू विभिन्न खालको आउँछ, बुझाइमा जनतामा विभिन्न खालको छ। वास्तवमा यो राजनीतिक दलहरूले चाहिँ संविधान चलाउने हो कि संविधान बनिसकेपछि संविधान अनुसार चाहिँ राजनीतिक दलहरू चल्नुपर्ने? संविधानका धाराहरू, म छोटकरीमा भने संविधानले लेखिएका धाराहरू, संविधानवादका आधारभूत सिद्धान्तहरू, संविधानले परिकल्पना गरेको, संविधानले को चाहिँ के भने व्यवस्था गरेको शासन प्रणाली, जे संविधानले कल्पना गरेको छ त्यसलाई त्यसका सिद्धान्तहरू छन्, त्यसका मान्यताहरू छन्, त्यसको संसारको अन्तर्राष्ट्रिय व्यापी त्यो संविधानका प्रयोगहरू छन्। ती प्रयोगका आधारमा संविधानै बमोजिम गर्ने हो। दोस्रो कुरा के मैले अघि भने अघि उहाँले भन्दै हुनुहुन्थ्यो अब हामीले कुन मोडल, यहाँ समस्या हो। हामीले हाम्रो शासन चिनिया मोडलको हो। पहिला पार्टीले निर्णय गर्छ, त्यसपछि गएर चाहिँ राष्ट्रपतिले चाहिँ गर्ने मोडल होइन हाम्रो। हाम्रो मोडल के हो भने प्रधानमन्त्री पार्टीले चुन्दैन, दलले चुन्छ। दल चाहिँ पार्टीकै हो, तर पार्टी केन्द्रीय कमिटीले प्रधानमन्त्री चुन्दैन। हाम्रो मोडल पनि विचार गर्नुपर्छ। यहाँ त के उहाँकै भनाइअनुसार भने पार्टीको केन्द्रीय कमिटीले प्रधानमन्त्री चुन्ने व्यवस्था भएको भए प्रधानमन्त्रीलाई चाहिँ के अरे पार्टीले यो गर, यो सचिवलाई बढुवा गर, यसलाई मुख्य सचिवमा बढुवा गर, यसलाई राजदूत नियुक्ति गर, यसलाई अख्तियारको सदस्य नियुक्ति गर। अनि यो खालको मोडलले तर यो संसदीय शासन प्रणालीमा के छ? पार्टीले सरकार चलाउने, सरकारले पार्टी चलाउने हो? दुईटा कुरा हुन्छ। पार्टीको घोषणापत्र हुन्छन्, घोषणापत्र मार्गदर्शक एउटा गाइडलाइन हो त्यो। अनि त्यो चाहिँ हेर्ने को हुन्छ? त्यो सरकारले हेर्छ कि त्यो पार्टीले हेर्छ? पार्टीले गर्ने भनेको नीतिगत सैद्धान्तिक मार्गदर्शन हो। तर हात समातेर यो पहिला सचिव के अरे स्थायी कमिटी सचिवालय बैठकमा निर्णय ले, अनि फेरि मन्त्री परिषद बैठकमा जा, अनि त्यही निर्णय गर। यो हाम्रो मोडल होइन। अब म हजुरलाई एउटा प्रश्न, यो विषयान्तरतिर नजाउँ। नेपाल अधिराज्यको संविधान 2047 को विशेष गरी धारा 53(4) र अहिलेको चाहिँ नेपालको संविधानको धारा 76 को उपधारा 7 के यो एकअर्कासँग मिल्ने खालको छ? यसो छ, त्यहाँ कुरा के मात्र 47 को संविधानले क्लियर लेख्यो, यसले सङ्केत गर्यो, यसले लेख्यो, तर कोर्सहरू पुरा गर्दै आउनुपर्छ। सङ्केत गर्यो। यहाँ त कोर्स पुरा भएन, एकैचोटि गर्भधारण गर्नुपर्ने, धेरै समय बित्नुपर्ने, अनि अन्तिममा नानी जन्मिनुपर्ने, एकैचोटि नानी। हाम्रो संविधानले के अरे प्रतिनिधि सभा बिचमा विघटन हुनै नसक्ने भन्ने बिल्कुल निषेध गरेको छैन।
तर यसका धाराहरू 47 जस्तो प्रश्न छैन। तर यो खाले विशिष्ट परिस्थिति भलै यो विषय पछि यो विशिष्ट परिस्थिति संविधानको आधारभूत मान्यता र सिद्धान्तका आधारमा हामीले अपनाएको शासन प्रणालीका आधारभूत सिद्धान्तका सैद्धान्तिक मान्यताका आधारमा संसद विघटन प्रधानमन्त्रीको विशेष अधिकारभित्र पर्छ र आवश्यकता र बाध्यताले त्यो सिर्जना पनि गर्न सकिन्छ। ठिक छ, यो विषयमा थुप्रै रिटहरू परिसकेको छ। आज हिजोसम्म 11वटा परिसकेको छ, अझै पर्ने जारी छ। संसदहरू स्वयंले बहुमत सांसदहरू जुटाएर चाहिँ रिट संसद पुनर्स्थापनाको लागि रिट निवेदन पर्नेछ। यो विषय सम्मानित सर्वोच्च अदालतबाट निर्णय होला। अब फेरि म माननीय उमिता बराइलीतर्फ लागेँ। यो जुन हाम्रो प्रणाली चाहिँ जुन छ, आखिरी कार्यकारी अधिकार चाहिँ प्रधानमन्त्रीले नै छ। त्यो हिसाबले त्यो अधिकार विशेष अधिकार प्रधानमन्त्रीलाई छैन भन्ने चाहिँ नहुन सक्ला, किनभने हाम्रो मोडल नै त्यही टाइपको छ। अनि त्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ यो धेरै खिचातानी भएपछि आखिरी एउटा जनादेश लिनु पनि त यो स्वाभाविक, यसलाई स्वीकार किन आत्तिनु पर्ने, किन डराउनु पर्ने हैन। अहिलेको प्रधानमन्त्री केपी ओलीजीले जुन गर्नुभएको जुन निर्णय छ, भोलि अहिले पार्टी त एउटै छ। अहिले पार्टीहरूको बिचमा चाहिँ केन्द्रीय कमिटीहरूको बैठकहरू बसिरहेछ। भलै एकछिनको लागि फुट्ला, हामी कामना गर्छौँ नफुटेको राम्रो। यस्ता उतार चढाव भए पनि मानिलौँ फुटेपछि छुट्टै हो भने अब केपी ओली लगायतको त्यो एउटा समूहले गरेको निर्णय ठिक छैन भने त जनताले दण्डित गरिहाल्छन्। अनि चुनावमा जाने किन खुट्टा कमाउनु पर्ने? मैले विशेष गरी तपाईँलाई मैले संविधान कानुनको भन्दा विशेष राजनीतिक चाहिँ प्रश्न मैले यहाँलाई तेर्साएँ। होइन, मलाई चाहिँ के लाग्छ भने अब खुट्टा कमाउने कुरा त होइन, तर जनताले हामीलाई जनमत चाहिँ 5 वर्षको लागि दिएको हो। फेरि हामी चाहिँ यो बिचमा 5 वर्ष पुरा नभइकन के मुखले चाहिँ उहाँहरूसँग भोट माग्न जाने, एउटा त्यो छ। दोस्रो कुरा त के हो त भन्दाखेरि पुरै चाहिँ आर्थिक रूपमा अहिले थङथिलो भएको छ देश। यो बेलामा चुनावी खर्च हामीले कसरी जुटाउने होइन, राष्ट्रले त कसरी बेहोर्छ चुनावी खर्च, एउटा त्यो छ समस्या। दोस्रो कुरा के हो त भन्दाखेरि त्यो आत्तिने भन्ने विषय नै होइन र चुनावमा नजाने खुट्टा कमाउने भन्ने विषय नै होइन। यत्रो हामीले चाहिँ 10 वर्ष जनयुद्ध लड्यौँ होइन, कतिको सिउँदो पुछिएको छ, कति चाहिँ सहयोद्धाहरूले ज्यान गुमाउनु भएको छ, कतिको काख रितियो, कति घाइते अपाङ्गहरू हुनुहुन्छ। अनि चाहिँ 19 दिने जनआन्दोलन भयो। त्यो जनआन्दोलनले पनि एउटा खालको माहौल सृष्टि गर्यो र त्यही आधारमा चाहिँ संविधान बन्यो। जनताको जनप्रतिनिधिहरूबाट बनेको संविधानलाई आज आएर चाहिँ जुन बन्धक बनाइयो त्यो नै आपत्तिजनक विषय हो। हामीलाई चाहिँ कुनै पनि चुनावमा जाने खुट्टा कमाइको विषय होइन। मेन आपत्तिको कुरा के हो त भन्दाखेरि संविधानलाई चाहिँ अब उहाँले चाहिँ घाँटी रेट्ने काम गर्नुभएको छ। उहाँले चाहिँ जब त्यही संविधान अन्तर्गत बनेको चाहिँ संसद विघटन गरिसके पछाडि उहाँले संविधानको घाँटी रेट्नु भएको छ। कसरी अब हामीले चाहिँ संविधान छ भनौँ, जब उहाँले पहिलो रूपमै प्रहार गरिसक्नु भएको छ। विगतमा त विभिन्न सैद्धान्तिक रूपमा चाहिँ असहमत हुँदाखेरि चाहिँ संसद विघटन भएका छन्। यहाँ चाहिँ के हो त भन्दाखेरि एउटा कुर्सीको लडाइँमा चाहिँ संसद विघटन गरिएको छ। उहाँले सधैँभरि आफै प्रधानमन्त्री बन्नको लागि संसद विघटन गर्नुभएको छ। उहाँलाई कसैले पनि केही काम गर्न रोकेको थिएन। किन उहाँले, हामीले हेर्छौँ त विगतमा उहाँले विभिन्न नियुक्तिहरू आफ्नै तरिकाले गर्नुभएको छ होइन। त्यस पछाडि चाहिँ तपाईँको अध्यादेशहरू ल्याएकै गर्नुभएको छ। अनि राष्ट्रपतिले फेरि त्यसमा साइन गरेको गर्नुभएको छ। उहाँलाई केही कुरामा रोकेकै थिएन। राजदूतहरू पनि उहाँले सिफारिस गरिराख्नु भएको छ। भनिसके पछाडि के हो त भन्दा अहिलेका हाम्रा चाहिँ प्रधानमन्त्रीले सबै चाहिँ संविधानको चाहिँ घाँटी रेट्ने काम गर्नुभएको छ र 10 वर्षे जनयुद्ध र 19 दिने जनआन्दोलनको पनि त्यो हिक्का नराखिकन उहाँ चाहिँ त्यसलाई चाहिँ किक आउट गरेर बाहिर गइसक्नु भएको छ। अब उहाँलाई केहीले पनि रोक्न सक्ने जस्तो अवस्था देखिँदैन। किन त भन्दाखेरि संविधानमा जब उहाँले अहिले संसद विघटन गर्ने कुरा नै छैन, विशेष अधिकारको कुरै छैन, तर उहाँले चाहिँ आफ्नो बल प्रयोग गरेर चाहिँ संसदको विघटन गर्नुभएको छ। यो नै एउटा दुःखद कुरा हो। एउटा बिचमा एउटा कुरा म भनिहालेँ, यो संविधानमाथिको कु भनेको मैले बुझाएको छैन। अहिले हिजो अस्तिको मध्यावधि चुनावमा जाने, संसद विघटन गर्ने, अर्को ताजा जनादेशमा जाने सरकारले निर्णय गर्यो। राष्ट्रपतिले त्यसमा सरकारको निर्णय उल्टाउने अधिकार राष्ट्रपतिसँग छैन। सरकार निर्णय हेरफेर गर्ने अधिकार पनि छैन। अब 1 दिन 2 दिन ढिलो चाँडो मात्रै कुरा, त्यति मात्रै हो। कु भने के? संविधान कुन धारा निलम्बन भयो? संविधानको कुन संवैधानिक हक चाहिँ के भनेदेखि निलम्बन भएको छ? फन्डामेन्टल राइटहरू कहीँ निलम्बन भएको छ? ताजा जनादेशमा जाने भए भएन। जुन समीकरणका साथ, जुन तरिकाका साथ, जुन एउटा सोचाइका साथ, जुन एउटा
सपना बोकेर चाहिँ हामी चुनावमा गएर सरकार गठन गऱ्यौँ, त्यसअनुसार चल्न सकिएन। अब ताजा जनादेशको आवश्यकता पर्यो, जनताकै जिम्मामा यो अब दिने भए, जनताले अब जे नि अब यसको मतलब होला हिजो एउटा पार्टीको चाहिँ के भने बहुमत आएको थियो होला, त्यो के अरे प्रतिनिधिको सङ्ख्या अहिले विशेष गरी यो जुन प्रधानमन्त्री पक्षीय चाहिँ सांसद नेता बाहेक यतै नेकपाको पनि ठुलो चाहिँ समूह अनि त्यस पछाडि नेपाली काङ्ग्रेस, सङ्घीय समाजवादी पार्टी लगायतको दलहरूले प्राय सबै दलहरूले चाहिँ विरोध जनाएको छ। केही नेपाल मजदुर किसान पार्टी लगायतका केही दलहरूले चाहिँ समर्थन गरेको जस्तो, तर अरूले त विरोध गरिरहेछ नि त। विरोध गर्न किन विरोध गर्छन् भन्दा भित्रभित्र खुसी छन्, खुसी पक्कै होलान्। नेकपा दुई फ्याक हुने भयो। अब चाहिँ एकै फ्याक हुँदा पनि 5 वर्षलाई दिएको 3 वर्षमा संसद विघटन गरेको किन गर्यो भनेर क्वेसन उठाउन पाउनको लागि भन्नु त पर्यो नि। खुसी भित्र भए पनि बाहिर भन्नु पर्यो। त्यसमा यो विरोध चाहिँ के छ भने यो जे भयो गलत भयो, तर यो चाहिँ संविधान अनुकूल भएन भनेर त भन्नु पर्यो नि। यहाँ त बुढी मरी भन्दा पनि यहाँ काल पल्क्यो भन्ने कुरा छ नि। जनतामा जनादेशका निम्ति संविधान बमोजिम जानेर यो संविधानलाई कार्यान्वयन गर्नु फेरि जनादेश ताजा जनादेश ल्याउने कुनै भन्नु कु भनेको त के हो भने संविधानको खास गरी मौलिक हक निलम्बन हुनु पर्यो। आवधिक निर्वाचनको चाहिँ के भने विषय निलम्बन हुनु पर्यो। कुनै फेरि अर्को कुरा अहिलेको सरकारले जे अब भोलि आदेशबाट चाहिँ कतिपय काम गरेर, तर ती सब आदेश र अध्यादेशहरू भोलि आउने संसदले अनुमोदन नगरिकन गरेन भने यी जम्मै कामहरू फेल हुन्छन्। कहाँ उहाँ एकलौटी गरेर हुन्छ सरकारले? सरकारले त एकलौटी जस्तै गरिराख्नु भएको छ। हाम्रो देशमा विशिष्ट खाले परिस्थिति अब आफूलाई मन नपर्ने, आफूभन्दा असहमत राख्ने पक्षहरूलाई चाहिँ साइड लाउने, अब अख्तियार लगाउने लगायतको सबै कुरा गरिराख्नु। अब यो लाग्दैन लाग्नु त, तर यो त सुनियोजित छ भन्ने छ नि त। गलत कुरा भ्रष्टाचार गरेका ल म भन्छु, मैले तपाईँलाई एउटा उदाहरण भनौँ। जति बेला 2073 सालमा म व्यवस्थापिका संसद चाहिँ मैले लोकमान सिंह कार्कीको हरकतको विरुद्धमा बाहिर मैले संसदभित्र विशेष समय लिएर बोलेँ। बाहिर निक्ले धेरैले पहिला कोइसक्यो, सार्वजनिक पद धारण गरेर अख्तियार प्रमुख लोकमान सिंह कार्की जस्तो मान्छेको विरुद्धमा तैँले कसरी बोल्ने हिम्मत गरिस्? मैले भने जीवनमा 1 रुपियाँ तलमाथि गरेको छैन। म त्यस कारणले फेरि पनि बोल्छु, बाहिर पनि म मिडियामा बोल्छु। किन डराउने? चोरको खुट्टो काट भन्दाखेरि फुत्त झिके जस्तो कुरा किन गर्ने? भ्रष्टाचार गरेको छैन, अनियमितता गरेको छैन, किन डराउनु पर्यो? किन अब पहिले आतङ्कित हुनु पर्यो? यसै थुन्छ अरे केपिएलले थुनेर थुनिन्छ। यसका अनेकौँ ड्यु प्रोसेसहरू छैनन्। अख्तियारले अनुसन्धान गर्नु पर्यो, छानबिन गर्नु पर्यो, छानबिनबाट केही न केही देखिनु पर्यो, विश्व अदालतमा जान्छ त्यो। हैन त छानबिन कसले गर्ने? प्रतिनिधिहरू नै अब अध्यादेश ल्यायो ऐन के अरे संवैधानिक परिषद कार्य सञ्चालन ऐनमा भन्छ अनिवार्य गर्यो 4 उपस्थित हुनुपर्छ, संख्या जम्मा 5 छ। अनि सभामुख समेत त्यहाँ उपस्थित नभइदिने, संख्या 4 पुग्न नदिने, अनि संवैधानिक परिषद बैठकै नहुने, नियुक्ति नै गर्न नपाइने, अख्तियार खाली छ, भ्रष्टाचार भयो भन्ने। अनि अख्तियारलाई त्यसो भने यो अहिले संसद नभएको बेलामा यस्ता खालका नियुक्तिहरू पनि जायजै हुन्। त्यो त संवैधान त्यो कानुनी व्यवस्था हो। त्यही गर्नकै लागि उहाँले विघटन तर जस्तो जुन आदेश बमोजिम जुन आदेश नियुक्ति भयो नि, ती आदेश आगामी संसदको अधिवेशन पेश गर्नुपर्छ। अब निर्वाचनपछि आउने संसद अधिवेशन पेश गर्नै पर्छ, पहिलो दिन पेश गर्नुपर्छ अधिवेशन। त्यो बीचमा त अरू कामहरू त गरिसक्छ नि। काम त सेवा सुविधाहरू चाहिँ के फिर्ता हुन्छ कि के छ? संसदीय सुनवाई पनि गर्नु परेन। काम गरिसकेको कामको सेवा सुविधा फिर्ता, तर त्यो बदर हुन्छन्। अब अन्तमा म यहाँलाई एउटा साझा प्रश्न सोध्न चाहन्छु। यो हिसाबले अब देशको जुन अवस्था अहिले जुन संविधानमा भएका व्यवस्थामा, अब संविधानमा स्पष्ट व्यवस्था छैन, तर यसो मर्मा भावना र विश्वको सिद्धान्त प्रणाली अन्तर्गतको भन्ने यहाँ उसमा पनि त्यही छ। यो पत्रमा नि राष्ट्रपतिबाट आएको जुन प्रवक्ताबाट आएकोमा त्यही कुराको उल्लेख छ। यसले अब देशलाई कता लैजान्छ? कतै लाग्दैन। हामी एकदम स्वाभाविक तरिका। तपाईँ एउटा कुरा अब म एउटा उदाहरण 69 सालमा पहिलो संविधान सभा विघटन भएपछि देश कहाँ जान्छ? न त संविधानमा अर्को संविधान सभाको परिकल्पना गरिएको थियो, त्यसरी नै यो अगाडि बढ्छ। आवश्यकताको सिद्धान्तले दोस्रो संविधान सभा जारी भयो र त्यसले संविधान सभा गर्यो। आवश्यकताको संसदीय प्रणालीका मान्यता र आवश्यकताको सिद्धान्तले ताजा जनादेशको निम्ति सरकार के अरे गर्यो। ताजा जनादेश प्राप्त हुन्छ
नयाँ ढङ्गले यदि त्यो कुरा सर्वोच्च अदालतले त्यसलाई मान्यता दिएको खण्डमा मान्यता दिएन भने त फेरि छँदैछ। आइहाल्छ, त्यो त छँदैछ। अब मैले माननीय सांसदतर्फ त्यही प्रश्न मैले यहाँलाई राखेँ। होइन, मलाई चाहिँ के लाग्छ भने देश चाहिँ एकदमै अस्थिर तरिकाले चाहिँ अब रहनेवाला छ होइन। किन त भन्दाखेरि उहाँले जुन एउटा षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ संसदको विघटन गर्नुभयो, अब चाहिँ मध्यावधिको निर्वाचन गर्ने भन्दै हुनुहुन्छ उहाँले। र त्यो निर्वाचनमा अब मलाई लाग्छ अब धेरै दलहरू त्यो निर्वाचनमा भाग लिँदैनन्। र उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि हिजो ज्ञानेन्द्रले जसरी ब्यारेकमा चुनाव गराए उहाँले त्यसरी नै गराउनुहुन्छ र त्यसरी नै चलाउनुहुन्छ। र मलाई लाग्छ सम्भवतः उहाँले सङ्कटकाल घोषणा गरेर सङ्घीयतालाई पनि उहाँले अन्त्य गर्नुहुन्छ, स्थानीय तहको पनि उहाँले अब चाहिँ खारेज गरिदिनुहुन्छ। र त्यस पछाडि उहाँले चाहिँ सबै नेतालाई भ्रष्टाचारको मुद्दामा विभिन्न चाहिँ हिजो जनआन्दोलन जनयुद्ध सबै मुद्दाहरू बिउताएर जेल हाल्ने र चाहिँ सधैँभरि आफ्नै गुटकाले चाहिँ सरकार चलाइराख्ने खाइराख्ने उहाँको त्यो चाहिँ अब योजना रहेको छ। र जनताप्रति राष्ट्रप्रति उहाँको चिन्ता छैन। अनि चाहिँ अन्तर्राष्ट्रिय सेनाहरू ल्याएर चाहिँ यहाँ चाहिँ एउटा भिडन्त गर्ने ठाउँ बनाउने नेपाललाई त्यो ठुलो चाहिँ षड्यन्त्रमूलक ढङ्गले देशी विदेशी प्रतिक्रियावादीहरूको अगुवाईमा उहाँले काम गरिराख्नु भएको छ। त्यसै कारणले देश अब अस्थिरतातिर धकेलिन्छ। आजको कानुनी बहस विशेषबाट अतिथिद्वयलाई समेत धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दर्शनलाई पनि बिदा दिनुहोस्। नमस्कार।